लाग्छ छ ल। अब अपराध र सजायहरू चाहिँ तपाईको हिजै चाहिँ लेखाइसकिया छ ल है त। अब सशस्त्र प्रहरी ऐन 2058 तथा नियमावली सशस्त्र प्रहरी ऐन 2058 तथा नियमावली 2072 भनेर टपिक लेख्नुस् है त ल। अब सम्भाव्य प्रश्न लेख्नुस्। सशस्त्र प्रहरी ऐन 2058 को परिचय दिँदै सशस्त्र प्रहरी ऐन 2058 को परिचय दिँदै यसका मुख्य व्यवस्थाहरू उल्लेख गर्नुहोस्। यसका मुख्य व्यवस्थाहरू उल्लेख गर्नुहोस्। नेक्स्ट, सशस्त्र प्रहरी नियमावली 2072 को परिचय दिँदै सशस्त्र प्रहरी नियमावली 2072 को परिचय दिँदै यसका मुख्य व्यवस्थाहरू चर्चा गर्नुहोस्। यसका मुख्य व्यवस्थाहरू चर्चा गर्नुहोस्। नेक्स्ट, सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी बल नेपालको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गठन र सञ्चालन सम्बन्धी व्यवस्था बारे सशस्त्र प्रहरी ऐनको आधारमा प्रकाश पार्नुहोस्। सशस्त्र प्रहरी ऐनको आधारमा प्रकाश पार्नुहोस्। नेक्स्टमा लेख्नुहोस्। केन्द्रीय सुरक्षा समितिको गठन विधि बारे केन्द्रीय सुरक्षा समितिको गठन विधि बारे सशस्त्र प्रहरी ऐनले गरेको व्यवस्था प्रकाश पार्नुहोस्। केन्द्रीय सुरक्षा समितिको गठन विधि बारे सशस्त्र प्रहरी ऐनले गरेको व्यवस्था प्रकाश पार्नुहोस्। नेक्स्ट, के कस्तो अवस्थामा सशस्त्र प्रहरी बल नेपाली सेनाको नियन्त्रणमा रहने व्यवस्था रहेको छ प्रष्ट पार्नुहोस्। नेक्स्ट, सशस्त्र प्रहरी कर्मचारीको काम कर्तव्य अधिकार के हुन् प्रष्ट पार्नुहोस्।
नेक्स्ट, सशस्त्र प्रहरीको सशस्त्र प्रहरी बल नेपालको भन्दा सशस्त्र प्रहरी बल नेपालको सङ्गठनात्मक संरचना कस्तो छ? प्रचलित कानुनको आधारमा प्रश्न पार्नुहोस्। नेक्स्ट, सशस्त्र प्रहरी बल नेपालमा पदपूर्ति सम्बन्धी व्यवस्था कस्तो छ? प्रश्न पार्नुहोस्। नेक्स्ट, सशस्त्र प्रहरी कर्मचारीलाई दिइने तालिम सम्बन्धी व्यवस्था बारे प्रश्न पार्नुहोस्। तालिम सम्बन्धी व्यवस्था बारे प्रश्न पार्नुहोस्। नेक्स्ट, सशस्त्र प्रहरी कर्मचारीका आचरणहरू के हुन्? प्रश्न पार्नुहोस्। के हुन्? प्रश्न पार्नुहोस्। नेक्स्ट, सशस्त्र प्रहरी कर्मचारीलाई दिइने सामान्य र विशेष सजायहरू के हुन्? प्रश्न पार्नुहोस्। सामान्य र विशेष सजायहरू के हुन्? प्रश्न पार्नुहोस्। कतिवटा क्वेसन भयो? अब यिनै चाहिँ 7-8वटा क्वेसन भन्दा बाहिर गएर यहाँबाट चाहिँ क्वेसन आउँदैन। अब हामीलाई चाहिँ त्यहाँ प्रश्न मात्रामा चाहिँ यो पढ भनेर चाहिँ व्याख्या गरिदिएको छ। हाम्रो सहायकमा चाहिँ ऐन र नियमावली पढ भनेर भने पनि अनुसन्धान अधिकृतमा चाहिँ सशस्त्र प्रहरी ऐन र नियमावलीबाट चाहिँ पढ्न पर्ने कुराहरू चाहिँ स्पेसिफाई गरिदिएको छ। यिनै चाहिँ तपाईँको 10वटा 11वटा क्वेसन भन्दा बाहिर गएर क्वेसन आउँदैन। सुरुका 2टा क्वेसन भनेका तपाईँको नलेजका लागि राखिएका क्वेसन हुन्। अरू ती बाँकी भनेका 9वटा चाहिँ क्वेसनहरूबाट चाहिँ तपाईँको आउँछ। कुरा बुझ्नुभयो? अब पहिला अब सहायक त भनेको छैन यो भनेर भन्नुहोस्। सहायकमा भनेको छैन, यो भन्दा बाहिरबाट चाहिँ आउँदैन। क्वेसन निकाल्ने ठाउँै नै हुन्। ल, अब तपाईहरुलाई चाहिँ अब म अलिकति पहिला चाहिँ थोरै चाहिँ म भनिदिन्छु, त्यस पछाडि चाहिँ मात्रै चाहिँ तपाईको अलिकति चाहिँ कुराहरु चाहिँ सजिलो हुन्छ। अब सशस्त्र प्रहरी बल नेपालको गठन, सञ्चालन, त्यसै गरेर गएर त्यसको चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ बनेको ऐनलाई चाहिँ हामी सशस्त्र प्रहरी ऐन 2058 भनेर भन्छौं। अब 2058 चाहिँ सँग यो 2058 चाहिँ तपाईको असोज के भन्छ भदौ चाहिँ 6 गते चाहिँ यो ऐन चाहिँ तपाईको लालमोहर तथा चाहिँ प्रकाशन चाहिँ भयो। त्यसै गरी गएर यो ऐन चाहिँ विभिन्न मितिमा गएर चाहिँ 3 पटक चाहिँ संशोधन भइसकेको छ। 6वटा परिच्छेद 38वटा चाहिँ दफामा चाहिँ रहेको छ। अब सशस्त्र प्रहरी अध्यादेश 2057 लाई चाहिँ खारेज गरेर चाहिँ
यो ऐन चाहिँ ल्याइएको हो। अब यो ऐनमा चाहिँ रहेका चाहिँ महत्त्वपूर्ण व्यवस्थाहरूको सन्दर्भमा हामीले हेऱ्यौँ भने अब सशस्त्र प्रहरी बलको चाहिँ सञ्चालन त्यहाँ गठन गर्ने सञ्चालन गर्ने सशस्त्र प्रहरी उप नेपाल सरकारको चाहिँ नियन्त्रण रहने होइन त्यहाँ चाहिँ जङ्गी कारवाही चाहिँ को अवस्थामा चाहिँ नेपाली सेनाको चाहिँ मातहतमा नियन्त्रणमा रहेर चाहिँ काम चाहिँ गर्नुपर्ने लगायतका चाहिँ कुराहरूको सन्दर्भमा चाहिँ के गरेको छ यो ऐनले चाहिँ तपाईँको व्यवस्था गरेको छ। अब त्यहाँ दफा 6 ले चाहिँ सशस्त्र प्रहरी बलको सञ्चालन भनेर चाहिँ व्यवस्था गर्छ साथीहरू। हामी हेऱ्यौँ भने अब नेपालको कुनै भागमा चाहिँ तपाईँको कुनै सङ्घर्षहरू चाहिँ भयो अथवा चाहिँ सशस्त्र सङ्घर्षहरू छ भने त्यस्तो सशस्त्र सङ्घर्ष चाहिँ नियन्त्रण गर्नको लागि कुनै भागमा चाहिँ हुन सक्ने सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि देशलाई नै चाहिँ टुक्राउने खालका चाहिँ त्यस्ता गतिविधिहरू छन् भने त्यसलाई नियन्त्रण गर्न आतङ्ककारी चाहिँ गतिविधिहरू चाहिँ नियन्त्रण गर्नको लागि दङ्गा नियन्त्रण गर्न होइन त्यसै गरेर अब दैविक प्रकोपहरू महामारीहरू त्यसै गरी महामारीबाट चाहिँ तपाईँको पीडितहरूको चाहिँ उद्धारमा चाहिँ सहयोग पुर्याउनका लागि पनि चाहिँ के गरेको हुन्छ यो सशस्त्र प्रहरी ऐनको चाहिँ सञ्चालन भएको सशस्त्र प्रहरीको चाहिँ सञ्चालन गरिन्छ होइन। अब त्यसै गरेर अब नेपालको चाहिँ कुनै नागरिक वा कुनै चाहिँ नागरिकलाई चाहिँ अपहरण गरिदियो भने त्यस्ता अपहरित गरेका चाहिँ व्यक्तिहरूको चाहिँ तपाईँको उद्धारका लागि सीमाको चाहिँ सुरक्षा गर्न अब नेपाली सेनाको बाह्य आक्रमण भयो नेपाललाई भने नेपाली सेनाको चाहिँ मातहतमा रहेर चाहिँ के गर्न सक्छ यो चाहिँ काम गर्न सक्छ होइन। नेपाल सरकारले चाहिँ तोकेका चाहिँ सार्वजनिक महत्त्वका भवन संरचनाहरू अन्य स्थल आदिहरूको चाहिँ तपाईँको सुरक्षा गर्नको लागि पनि चाहिँ के गर्न सक्छ चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ सञ्चालन गर्न सकिन्छ। अब नेपाल सरकारले सुरक्षा दिनुपर्ने ठहराएका व्यक्तिहरू तोकेका संस्था आदिको चाहिँ सुरक्षा गर्न अब यो ऐन अन्तर्गत चाहिँ बनेका चाहिँ नियमहरू अन्तर्गत प्रचलित चाहिँ कार्यहरू गर्न र नेपाल सरकारले चाहिँ समय समयमा तोकेका कार्यहरू गर्नलाई चाहिँ के गर्न सकिन्छ त्यहाँ सशस्त्र प्रहरी बलको चाहिँ गठन गर्न सकिने सञ्चालन गर्न सकिने चाहिँ व्यवस्थाहरू रहेको छ। अब केन्द्रीय सुरक्षा समिति भनेर भनेको छ यो चाहिँ दफा 6 अनुसारका चाहिँ कार्यहरूको चाहिँ प्रयोजनका लागि नेपाल सरकारलाई चाहिँ सुझाव दिन चाहिँ एउटा चाहिँ केन्द्रीय सुरक्षा समिति चाहिँ रहेको हुन्छ। अब जसमा चाहिँ तपाईँको अब चाहिँ 8 जना चाहिँ विभिन्न चाहिँ 8 जना चाहिँ के हुन्छन् सदस्यहरू चाहिँ रहेका हुन्छन् है। अब गृहमन्त्री वा राज्य मन्त्री चाहिँ अध्यक्ष हुने बालाधिकृत रथी नेपाली सेनाको चाहिँ सेकेन्ड चिफ चाहिँ तपाईँको के हुन्छ सेकेन्ड म्यान चाहिँ तपाईँको सदस्यको रूपमा रहने रक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य हुने गृह मन्त्रालयको चाहिँ सचिव सदस्यको रूपमा रहने प्रहरी महानिरीक्षक सदस्य हुने सशस्त्र प्रहरी महानिरीक्षक सदस्य त्यसै गरी राष्ट्रिय अनुसन्धान विभागको प्रमुख चाहिँ सदस्य हुने। अब सदस्य सचिवमा गृह मन्त्रालयको चाहिँ सहसचिव चाहिँ के हुन्छ यसको सदस्य सचिव हुन्छ। यसले गर्ने काम भनेको के हो भन्दा त्यही सशस्त्र प्रहरी चाहिँ परिचालन हुने चाहिँ अवस्था सञ्चालन हुने अवस्था चाहिँ दफा जुन 6 बमोजिमका काम छन् तिनै कुराहरूको लागि चाहिँ तपाईँको सिफारिस गर्ने प्रयोजनका लागि नेपाल सरकारलाई चाहिँ सुझाव दिने चाहिँ काम चाहिँ के गर्छ यो केन्द्रीय सुरक्षा समितिले गर्छ। अब नेपाली सेनाको नियन्त्रणमा रहने व्यवस्था भनेर भन्छ त्यहाँ बाह्य आक्रमणको अवस्थामा चाहिँ सशस्त्र प्रहरी नेपाली सेनाको नियन्त्रणमा रहन्छ भनेर त्यहाँ सञ्चालनको सन्दर्भमा व्यवस्था गरेको छ। अब कुनै भागको शान्ति र सुव्यवस्था कायम गर्ने प्रयोजनका लागि चाहिँ नेपाली सेना सञ्चालन भएको अवस्थामा चाहिँ के गर्छ अब कुनै भागमा अब नेपालैभरि परिचालन हुन सक्नु अथवा कुनै भागमा नेपाली सेना परिचालन भएछ भने त्यस्तो अवधिमा चाहिँ सम्बन्धित ठाउँका सशस्त्र प्रहरीहरू चाहिँ नेपाली सेनाको चाहिँ मातहतमा चाहिँ नियन्त्रणमा रहन्छन् भन्ने यो ऐनले चाहिँ गरेको चाहिँ अर्को महत्त्वपूर्ण व्यवस्था हो। अब त्यहाँ पदपूर्तिसँग सम्बन्धित व्यवस्था भनेर भनेको छ। पदपूर्तिको सन्दर्भमा हाम्रो नियमावलीकोमा चाहिँ व्यवस्था गरिएको छ। त्यहाँ नियमावलीको चाहिँ नियम 9 मा चाहिँ पदपूर्ति चाहिँ कसरी कसरी हुने खुल्लाबाट कुन कुन पदमा खुल्लाबाट कसरी हुने समावेशीबाट कसरी हुने भन्ने हामीलाई पदपूर्ति बारेमा पढ भनेर बनाएको छ हैन। अब त्यो कुरालाई अहिले हामी नियमावलीबाट हेर्छौँ। अब सशस्त्र प्रहरी सेवा आयोग भनेर भन्छ त्यहाँ सशस्त्र प्रहरीमा चाहिँ खुल्ला प्रतियोगिताबाट चाहिँ पूर्ति हुने पदका लागि लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको चाहिँ आयोगको सदस्य चाहिँ अध्यक्ष हुने सशस्त्र प्रहरी सेवा आयोगमा। अब त्यसै गरी नेपाल सरकारको बालवाला रहेको विशिष्ट श्रेणीका अधिकृतहरू मध्येबाट सरकारले तोकेको एकजना व्यक्ति चाहिँ सदस्य हुन्छ। अब गृह मन्त्रालयको सचिव सदस्य हुने। अब नेपाली सेनाको चाहिँ अब प्रतिनिधि विशिष्ट श्रेणीको एकजना चाहिँ व्यक्ति चाहिँ के हुने सदस्यको रूपमा सशस्त्र प्रहरी महानिरीक्षक के हुन्छ यसमा चाहिँ सदस्य सचिव हुन्छ। यो चाहिँ तपाईँको 5 जनाको चाहिँ कमिटीले के गर्छ चाहिँ सशस्त्र प्रहरी बलका लागि चाहिँ तपाईँको पदपूर्तिसँग सम्बन्धित चाहिँ व्यवस्थाहरू चाहिँ गर्छ है त। अब सशस्त्र प्रहरी कर्मचारीको कर्तव्य भनेर भन्छ। अर्को चाहिँ मेन चाहिँ तपाईँको हामीलाई चाहिँ पढ भनेर चाहिँ भनेको छ त्यहाँ कोर्समा। अब सशस्त्र प्रहरी कर्मचारीको कर्तव्यको सन्दर्भ चाहिँ दफा चाहिँ 24 मा चाहिँ के गरिएको छ
व्यवस्था गरिएको छ। प्रत्येक सशस्त्र प्रहरी हर हमेसा जस्तो हामी हिजो नेपाल प्रहरीमा पनि चाहिँ तपाईँको हर हमेसा ड्युटीमा रहने भनेर भनिएको थियो, यता पनि चाहिँ हामी हर हमेसा चाहिँ तपाईँको ड्युटीमा रहने भन्ने कुराहरू चाहिँ छ है त। त्यसै गरेर अब आफूभन्दा माथिल्लो दर्जाको चाहिँ तपाईँको प्रहरी अधिकृतको चाहिँ तपाईँको आज्ञाहरू, प्रहरीको चाहिँ आज्ञाहरू तदारुकताका साथ पालन। अब आफूभन्दा माथिल्लो चाहिँ दर्जाको कुनै पनि सशस्त्र प्रहरीले दिएको आदेशलाई चाहिँ कुनै पनि सशस्त्र प्रहरी कर्मचारीले के गर्नु पर्यो, पालना गर्नुपर्ने हुन्छ। प्रत्येक सशस्त्र प्रहरीले चाहिँ आफूलाई र आफ्नो टोलीलाई चाहिँ सुम्पिएको कामप्रति चाहिँ सचेत र सचक रहने। त्यसै गरेर प्रचलित ऐन नियम अनुसार चाहिँ उल्लेख भए र प्रहरी सशस्त्र प्रहरीले चाहिँ गर्नुपर्ने कामको सन्दर्भमा चाहिँ के गर्ने गर्ने भनेर चाहिँ भनेको निजको चाहिँ कर्तव्य हुने भनेर यदि चाहिँ 4वटा कुराहरू चाहिँ व्यवस्था गरेको छ सशस्त्र प्रहरी कर्मचारीको काम कर्तव्यको सन्दर्भमा है त। अब सशस्त्र प्रहरीसँग सम्बन्धित यी अपराधहरू अब हामीले चाहिँ हेर्नु पर्दैन साथीहरू, यहाँ हामीलाई पढ भनेको छैन। अब सशस्त्र प्रहरी विशेष अदालत भनेर पनि यसलाई पनि चाहिँ पढ भनेको छैन, तैपनि अब नलेजका हिसाबले हामी जान्न सक्छौँ। अब चाहिँ सशस्त्र प्रहरीसँग सम्बन्धित चाहिँ कारबाहीहरूको किनाराहरूको सन्दर्भमा चाहिँ हेर्नुभयो भने नेपाल सरकारले चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर चाहिँ सशस्त्र प्रहरी विशेष अदालतको गठन गर्न सक्छ। यस्तो गठन गरेको चाहिँ अब अदालतको चाहिँ मुकाम भनेको चाहिँ काठमाडौँमा चाहिँ रहन्छ। अब न्याय सेवाको विशिष्ट श्रेणीको चाहिँ अधिकृतको अध्यक्षतामा चाहिँ कम्तीमा चाहिँ सशस्त्र प्रहरी नायब महानिरीक्षक सम्मको अधिकृत 1जना र गृह मन्त्रालय वा सो अन्तर्गतको 1जना कम्तीमा सहसचिव स्तरको अधिकृत सहित 3जना चाहिँ सदस्य रहने भनेर व्यवस्था गरे। जस्तो हामी हिजो नेपाल प्रहरीमा चाहिँ जिल्ला प्रहरी विशेष अदालत, त्यसै गरी क्षेत्रीय प्रहरी विशेष अदालत र चाहिँ केन्द्रीय प्रहरी विशेष अदालतको बारेमा भन्यौँ। अब सशस्त्र प्रहरीले चाहिँ यहाँ चाहिँ सशस्त्र प्रहरी विशेष अदालत मात्रै भन्छ, 3जनाको चाहिँ तपाईँको चाहिँ समितिहरू चाहिँ रहेको हुने यो खालको चाहिँ व्यवस्थाहरू चाहिँ हाम्रो ऐनले चाहिँ गरेको छ साथीहरू है त। अब अर्को सशस्त्र प्रहरी नियमावली छ। सशस्त्र प्रहरी नियमावलीको सन्दर्भमा साथीहरूको कमेन्ट चाहिँ भनेर कसरी थाहा पाउने, पढ्ने भए छ कि छैन भनेर चाहिँ कसरी के भन्नुभएको छ। काम कर्तव्य अधिकार यही हो भन्नुभएको छ, यही हो। केन्द्रीय सुरक्षा समिति, क्षेत्रीय सुरक्षा समितिको चाहिँ व्यवस्था कुन कुन कानुनमा भएका छन्, साथै जिल्ला सुरक्षा समितिमा रहने निकायहरू तथा पदाधिकारीहरू उल्लेख गर्न। अब यो क्वेसन पनि अब केन्द्रीय सुरक्षा समिति भन्यो भने सशस्त्र प्रहरी बलमा, अब क्षेत्रीय सुरक्षा समिति भन्ने अहिले चाहिँ छैन। जिल्ला सुरक्षा समिति स्थानीय प्रशासन ऐन 2028मा व्यवस्था गर्यो। त्यसै गरी अर्को चाहिँ कमेन्ट कसको छ, प्रहरी महानिरीक्षकको काम कर्तव्य नि चाहिँ सोधेको छ, कर्फ्यू लगाउन सक्ने व्यवस्था नि चाहिँ सोधेको छ प्रहरी नियमावलीबाट। प्रहरीले चाहिँ कर्फ्यू लगाउने व्यवस्था होइन, अब यो नियमावलीबाट होइन, स्थानीय प्रशासन ऐनबाट चाहिँ सोध्ने हो। प्रहरी महानिरीक्षकको काम कर्तव्य अधिकार चाहिँ तपाईँको चाहिँ हेर्न सकिन्छ, नियमावलीमा छ। कस्तो अवस्थामा सशस्त्र प्रहरीको चाहिँ प्रयोग गरिने चाहिँ व्यवस्था छ भन्ने कुराहरूको सन्दर्भमा चाहिँ आइसकेका छ। ल, सिलेबसमा छैन भने पनि पढ्नुपर्छ र सर भन्नुभएको छ। अब पढ्नु पर्दैन, टपिक्सभित्र यो नै चाहिँ पढ्ने भनेको छ भनेर भन्नुभएको छ। टपिक्सभित्र यो नै चाहिँ पढ्ने भनेर चाहिँ भएको छ है त। ल, अब अर्को हामीसँग चाहिँ अब सिलेबसले चाहिँ हामीसँग चाहिँ पढ भनेको कुराहरूको सन्दर्भमा हामीले हेऱ्यौँ भने अब सशस्त्र प्रहरीको पदपूर्तिसँग सम्बन्धित चाहिँ व्यवस्था पढ भनेको छ। हाम्रो यहाँ पदपूर्ति नयाँ दरबन्दीको सिर्जना पदपूर्तिसँग सम्बन्धित चाहिँ व्यवस्थाको सन्दर्भमा चाहिँ नियम 9मा चाहिँ व्यवस्था छ। त्यहाँ सशस्त्र प्रहरी परिचर चाहिँ तपाईँको 100% खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुने। सशस्त्र प्रहरी जवान 100% खुल्ला प्रतियोगिताबाट चाहिँ, हवलदार चाहिँ तपाईँको 100% चाहिँ बढुवाद्वारा, त्यसै गरेको सहायक हवलदार चाहिँ तपाईँको 100% चाहिँ तपाईँको बढुवाद्वारा, वरिष्ठ हवलदार 100% बढुवाद्वारा। हवलदारकै चाहिँ 3टा क्याटेगोरी छ सशस्त्र प्रहरीमा, उता नेपाल प्रहरीमा चाहिँ एउटै मात्र चाहिँ व्यवस्था हैन। अब त्यसै गरेर गएर अब सशस्त्र प्रहरी चाहिँ सहायक निरीक्षकको सन्दर्भमा हेर्नुभयो भने 60% खुल्ला, 40% चाहिँ तपाईँको बढुवाद्वारा पूर्ति हुन्छ। अब सशस्त्र प्रहरी नायब निरीक्षकको सन्दर्भमा चाहिँ 100% बढुवाद्वारा, वरिष्ठ नायब निरीक्षकको सन्दर्भमा चाहिँ 100% बढुवा। सशस्त्र प्रहरी चाहिँ निरीक्षक चाहिँ 60% चाहिँ तपाईँको खुल्ला, 40% चाहिँ तपाईँको बढुवाद्वारा चाहिँ पूर्ति हुने। अब सशस्त्र प्रहरी निरीक्षक भन्दा माथिका 100% चाहिँ बढुवाद्वारा चाहिँ
पूर्ति हुने चाहिँ के गरिएको छ व्यवस्था गरिएको छ। त्यसै गरी कानुनतर्फ हेर्नुभयो भने सशस्त्र प्रहरी निरीक्षकमा 100% खुल्ला, सोभन्दा माथि 100% बढुवा। अब लेखाको सन्दर्भमा चाहिँ वरिष्ठ हवलदार, सहायक निरीक्षक, नायब निरीक्षक, निरीक्षक र सोभन्दा माथि गरेर 5वटा क्याटेगोरीमा चाहिँ छुट्याइएको छ। अब लेखाको कर्मचारीको सन्दर्भमा वरिष्ठ हवलदार 100% चाहिँ खुल्लाद्वारा, अब वरिष्ठ चाहिँ के भन्छ सहायक निरीक्षकमा 60% खुल्ला, 40% बढुवा। नायब निरीक्षक चाहिँ 100% चाहिँ बढुवाद्वारा, निरीक्षक चाहिँ तपाईँको 75% खुल्ला, त्यसै गरी गरेर 25% चाहिँ के हुन्छ बढुवाद्वारा पूर्ति गरिने। अब प्राविधिक पदहरूतर्फ पनि हामी हेऱ्यौँ भने जवानमा 100% चाहिँ तपाईँको खुल्लाबाट, सहायक हवलदारमा 100% बढुवा, वरिष्ठ चाहिँ सशस्त्र प्रहरी हवलदारको सन्दर्भमा चाहिँ 60% चाहिँ तपाईँको खुल्ला, 40% चाहिँ बढुवाको सन्दर्भमा छ। वरिष्ठ हवलदार 100% बढुवाबाट। यसरी हाम्रो चाहिँ के छ पदपूर्तिसँग सम्बन्धित चाहिँ व्यवस्थाहरू रहेको छ। र अब फेरि नेपाल प्रहरीमा जस्तै छ, यसमा पनि चाहिँ समावेशी पदपूर्ति गर्न 45% पदहरू छुट्याइ। अब महिला 20%, आदिवासी जनजातिहरू चाहिँ तपाईँको 32, मधेसी 28, दलित 15 र पिछडिएको क्षेत्रलाई चाहिँ 5% तपाईँको पदपूर्ति गर्ने चाहिँ व्यवस्थाहरू चाहिँ गरिएको छ साथीहरू है त। अब त्यसै गरी अब हामीलाई चाहिँ अर्को चाहिँ पढ्ने भनेर भनेको या तालिमसँग सम्बन्धित चाहिँ व्यवस्थाहरू पनि चाहिँ तपाईँको पढ भनेको छ। अब यो पदपूर्तिमा चाहिँ यी विभिन्न चाहिँ परीक्षाहरू विज्ञापन गर्ने, नतिजा प्रकाशन गर्ने, अब यी पदपूर्ति अन्तर्वार्ता समिति गठन, अब अन्तिम नतिजाहरू चाहिँ तपाईँको प्रकाशनका कुराहरू, अब नियुक्ति सिफारिस रद्द गर्ने, यी कुराहरूका सन्दर्भमा हामीले चाहिँ हेरिराख्नु चाहिँ थप पर्दैन। अब कुन कुन पदलाई चाहिँ कुन कुन अधिकारीले चाहिँ नियुक्त गर्छ भन्ने कुराहरूको सन्दर्भमा चाहिँ तपाईँको त्यति चाहिँ आवश्यक पर्दैन। अब तैपनि चाहिँ सशस्त्र प्रहरी निरीक्षकदेखि सशस्त्र प्रहरी उपरीक्षकसम्म चाहिँ अब गृह मन्त्रालयको सचिवबाट चाहिँ नियुक्त हुने भन्ने कुराहरूलाई चाहिँ तपाईँको बुझ्नु पर्यो। त्यसै गरेर अर्को भनेको परीक्षण कालको सन्दर्भमा हामीले हेऱ्यौँ भने अब 1 वर्षभन्दा बढी अवधिको चाहिँ तालिम चाहिँ पुरा भएकोमा चाहिँ 1 वर्ष अवधि रहन्छ भने अब एकपटक चाहिँ परीक्षण काल पुरा गरिसके पछाडि चाहिँ पुनः परीक्षण काल चाहिँ राखिन्न भनेर भन्छ। अब त्यसै गरेर गएर अब अर्को हाम्रो अब पदस्थापनाको सन्दर्भमा हामीले चाहिँ यहाँ चाहिँ पढ्नु पर्दैन है। अर्को पढ्नुपर्ने भन्ने कुरा भनेको चाहिँ तालिमसँग सम्बन्धित व्यवस्था भनेको हाम्रो नियम 143 को व्यवस्थाहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। नियम 143 मा ती व्यवस्थाहरू छन्। अब सशस्त्र प्रहरी कर्मचारीका आचरणहरू पनि चाहिँ यसैमा चाहिँ हेर्नुपर्छ। म सरसर यहाँ दफा चाहिँ 86 बाट चाहिँ का कुराहरू चाहिँ छ है त। अब जस्तो हिजो हामीले नेपाल प्रहरीका आचरणहरू चाहिँ तपाईँको सन्दर्भमा हेऱ्यौँ, त्यहाँ समय पालना र नियमितता, कुनै पनि सशस्त्र प्रहरी कर्मचारीले आफूले खटाएको चाहिँ स्थानमा चाहिँ उपस्थित हुनुपर्ने, बिदा स्वीकृत नगराई चाहिँ बस्न नहुने, अनुशासन आज्ञा पालन चाहिँ गर्नुपर्ने हैन। अब त्यसै गरेर गएर अब राजनीतिमा चाहिँ भाग लिन नहुने हैन। अब यो चाहिँ राजनीतिमा चाहिँ के गर्नु भएन, भाग लिन हुँदैन, सरकारको आलोचना गर्न नहुने, कुनै पनि सशस्त्र प्रहरी कर्मचारीले चाहिँ सरकारको चाहिँ नेपाल सरकारको नीति विपरीत हुने गरेर आलोचना गर्नु भएन। अब सशस्त्र प्रहरी कर्मचारीले चाहिँ अब अख्तियारी नपाइकन चाहिँ कर्तव्य पालनाको सन्दर्भमा चाहिँ जानकारीमा आएका कुराहरू चाहिँ समाचार चाहिँ प्रकाशन प्रसारण चाहिँ गर्नु भएन। अब दान उपहार चन्दा आदि चाहिँ प्राप्त गर्न सापटे लिनमा चाहिँ प्रतिबन्ध गरिएको छ। त्यसै गरी अब उता नेपाल प्रहरीलाई त्यही व्यवस्था थियो। अब कम्पनीको स्थापना, सञ्चालन, व्यापार व्यवसाय चाहिँ गर्न हुँदैन नेपाल प्रहरीमा पनि सशस्त्र प्रहरीमा पनि। अब निर्वाचनमा भाग लिन नहुने, त्यहाँ कसैका निमित्त मत माग्न वा कुनै प्रकारको प्रभावमा चाहिँ पार्न नहुने हैन। अब त्यसै गरेर प्रदर्शन र हडताल गर्नमा चाहिँ प्रतिबन्धको चाहिँ अवस्था चाहिँ रहेको छ। कसैले पनि चाहिँ कुनै पनि चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमत्वमा, अखण्डतामा आउने गरेर शान्ति सुरक्षामा चाहिँ खलल पुग्ने गरेर चाहिँ प्रदर्शन हडतालमा भाग लिन चाहिँ हुँदैन। अब हडताल थुन्चेर घेराउ गर्न नहुने होइन। अब चाहिँ तपाईँको अब हडताल गर्ने, अब पेन डाउन गर्ने, शारीरिक वा मानसिक चाहिँ दबाब दिने, उस्काउने, त्यस्ता चाहिँ कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। हामी हडताल थुन्चे घेराउ भनेर भन्छौँ। अब प्रतिनिधित्व गर्न कसैले पनि चाहिँ तपाईँको अब आफू वारेस भएर वा अन्य अधिकारीसँग चाहिँ तपाईँको पिर मर्काको सन्दर्भमा चाहिँ तपाईँको प्रतिनिधित्व गर्न भएन। सम्पत्ति विवरण चाहिँ आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र चाहिँ पेश गर्नुपर्ने भनेर भन्छ। हाम्रो
त्यसै गरेर अब पद अनुसारको चाहिँ आचरण अनुकूलहरू गर्नुपर्ने, आफ्नो पद के हो भन्ने कुरा चाहिँ हेरेर चाहिँ आफूले आचरण गर्नुपर्छ। प्रभावमा पार्न नहुने, माथिल्लो प्रहरी कर्मचारीले चाहिँ प्रभावमा पार्न हुँदैन। पूर्व सूचना नदिई अचल सम्पत्ति चाहिँ खरिद गर्न नहुने भनेर भन्छ। नेपाल सरकारको चाहिँ पूर्व चाहिँ सूचना नदिई कुनै सशस्त्र प्रहरी कर्मचारीले आफ्नो बसोबासको निमित्त चाहिने बाहेक आफ्नो आफ्नो परिवारको कुनै सदस्यको नाममा चाहिँ अचल सम्पत्तिहरू चाहिँ के गर्न हुँदैन, खरिद गर्न हुँदैन। अब यो कानुनले चाहिँ घर जग्गा सम्पत्ति कुनै कुराहरू चाहिँ किन्छस् भने त्यस्तोमा चाहिँ अब आफ्नो बस्ने घरभन्दा बाहेक अन्य सम्पत्तिहरू घडेरीहरू किन्दा चाहिँ सरकारलाई सूचना दिए भनेर भनेको छ। अब रेडियो टेलिभिजन पत्र पत्रिकासँग चाहिँ सम्पर्क गर्न नहुने, सशस्त्र प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सन्दर्भमा चाहिँ तपाईँको सफाई पेश गर्नलाई चाहिँ कुनै पनि चाहिँ अब प्रेसहरू अथवा चाहिँ सञ्चारको चाहिँ सहारा लिन हुँदैन भनेर चाहिँ के गरिएको छ, व्यवस्था गरिएको छ साथीहरू, होइन। अब विवाह सम्बन्धी उता हाम्रो पनि प्रचलित कानुन विपरीत विवाह गर्न हुँदैन भनेको थियो नेपाल प्रहरीमा पनि, यतापट्टि चाहिँ त्यही भनेर भन्छ। अब हानि नोक्सानी पुर्याउन नहुने, अब जान चाहिँ तपाईँको चाहिँ सशस्त्र प्रहरीले असावधानी गरेर अनुशासनहीन रही त्रुटिपूर्ण ढङ्गले काम गरी सरकारी कार्यालयले चाहिँ हानि नोक्सानी पुर्याउन नहुने। अब लैङ्गिक संवेदनशील हुनुपर्छ, नेपाल प्रहरी पनि सशस्त्र प्रहरी पनि दुवै चाहिँ लैङ्गिक संवेदनशील हुन पर्यो। अब अनावश्यक रूपमा चाहिँ अब महिलाहरू चाहिँ जिस्काउने, केटीहरूलाई चाहिँ जिस्काउने त्यस्तो चाहिँ गर्नु भएन। मानव अधिकार चाहिँ मैत्री हुन पर्यो। अब हातपात वा जोर जुलुम गर्न नहुने, अब आफूभन्दा माथिल्लो तहको चाहिँ प्रहरीलाई चाहिँ के गर्नु भएन, अब हातपात गर्ने, आक्रमण गर्ने, जोर जुलुम गर्नु भएन। अब त्यसै गरी गएर चाहिँ तपाईँको अब स्थायी आवासीय अनुमतिहरू कसरी चाहिँ डिबिपिआर लिया छ भने त्यसको चाहिँ सो घोषणा गरे विवरण चाहिँ तपाईँको पेश गर्न पर्छ भनेर भनेको छ। अब कुनै सशस्त्र प्रहरी कर्मचारी चाहिँ समय पालना नगरेमा वा आफूभन्दा माथिले अधिकारी दिएको आदेश पालना नगरेमा, लापरवाही गरेमा, ढिला सुस्ती गरेमा चाहिँ त्यसलाई चेतावनी दिन सकिन्छ भनेर पनि भन्ने व्यवस्था छ। अब सजायको सन्दर्भमा हिजोको जस्तै चाहिँ तपाईँको कुराहरू नै हो। त्यहाँ सामान्य सजाय र विशेष सजाय गरेर चाहिँ दुई तहका चाहिँ सजायहरू चाहिँ छन्। अब नजरबन्दमा चाहिँ राख्नसम्म सकिन्छ, होइन। त्यहाँ चाहिँ अब सजाय गर्ने, गारद वा नजरबन्दमा चाहिँ राख्ने, अब नसिहत चाहिँ दिने, होइन। अब यो गारद नजरबन्द भनेको फोर्सभित्रै चाहिँ थुनेर राख्ने भनेको कुरा भन्नुभयो। अब नसिहत दिने, चालचलन सम्बन्धी प्रतिवेदन चाहिँ तपाईँको अब ठिक चाहिँ लेख्नु चाहिँ अब चाहिँ नकारात्मक कुराहरू लेखिदिने, प्रतिकूल राय लेख्ने। अब बढीमा चाहिँ 5 तलब वृद्धि चाहिँ 5 पटकसम्म चाहिँ हुन सक्ने चाहिँ तलब वृद्धिलाई चाहिँ रोक्का गर्ने, 5 पटकसम्म हुन सक्ने चाहिँ 5 वर्षसम्म हुन सक्ने बढुवाहरू रोक्का गर्ने। अब खाइपै आएको तलबमा 5 तलब वृद्धि चाहिँ घटुवा गर्ने। अब त्यसै गरी अब हालको चाहिँ पदमा चाहिँ ज्येष्ठता सहित खाइपै आएको चाहिँ सुरु तलब स्केलमा घटुवा गर्ने, तल्लो पदमा चाहिँ घटुवा गर्न नि सकिन्छ, तर खुल्ला प्रतियोगिताबाट आएको चाहिँ व्यक्तिलाई फेरि के गर्न सकिन्न, तल्लो पदमा घटुवा। जस्तो इन्सपेक्टरलाई कारबाही गरेर फेरि चाहिँ अब त्यहाँ वरिष्ठ चाहिँ तपाईँको सही बनाउन सकिन्न। अब विशेष सजायको सन्दर्भमा दुईटा सजायहरू हुन्छ। एउटा भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी, एउटा भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने। एउटा चाहिँ सेवाबाट हटाउने, भोलि चाहिँ फेरि नाम निकालेर जागिर खान आउन सक्छ कुनै अर्को सरकारी सेवामा। अब अयोग्य बर्खास्त गरेका व्यक्ति चाहिँ कुनै पनि सरकारी सेवाका लागि चाहिँ के हुँदैन, योग्य चाहिँ हुँदैन, है त। अब हाम्रो सजाय गर्ने, सजाय र पुनरावेदनको सन्दर्भमा हाम्रो दफा 115 मा चाहिँ के गरिएको छ, व्यवस्था गरिएको छ। अब त्यहाँ सशस्त्र प्रहरी परिचरलाई चाहिँ सामान्य चाहिँ सजाय दियो भने त्यसको चाहिँ सजाय गर्ने अधिकारी भनेको को भन्दा सशस्त्र प्रहरी नायब निरीक्षकले सजाय गर्छ। पुनरावेदन सशस्त्र प्रहरी निरीक्षकले सुन्ने। विशेष सजाय दिँदा चाहिँ अब डिएसपीले चाहिँ तपाईँको सजाय गर्न सक्ने। त्यसै गरी गर अब एसपीले चाहिँ के गर्न सक्छ, एसएसपीले चाहिँ तपाईँको पुनरावेदन चाहिँ सुन्न सक्छ। यसरी हाम्रो विभिन्न चाहिँ यो क्याटेगोरी चाहिँ छुट्याइएको चाहिँ छ र भन्नु। यहाँ चाहिँ अब यो धेरै चाहिँ लामो चाहिँ तालिका छ। अब यो कुराहरू चाहिँ तपाईँको परीक्षाका दृष्टिकोणले फेरि सोध्दैन, फेरि अब यत्रो चाहिँ आउँछ कि भनेर भन्नुभयो भने चाहिँ यो आउँदैन, है त। अब सजाय त सेम नै हो क्या हो भन्नुभएको छ, सेम जस्तै छ। अब अर्को अब सजाय चाहिँ विशेष सजायको आदेश दिनुभन्दा पहिला चाहिँ सजाय चाहिँ प्रस्ताव गर्नुपर्ने। अब बर्खास्त भनेको पदबाट चाहिँ हटाउने, है त। बर्खास्त भनेको चाहिँ पदबाट चाहिँ तपाईँको अब भोलि भविष्यका निम्ति पनि अयोग्य हुने गरेर चाहिँ हटाउने कामलाई हामी बर्खास्त भन्छौँ। जबरजस्ती घोक्राएर चाहिँ निकाल्ने भनेको क्या कुरा बुझ्नुभयो नि। यो भन्नुको अर्थ भनेको बर्खास्त भनेको चाहिँ कडा तरिकाबाट चाहिँ तपाईँको चाहिँ निकाल्ने कुराहरूलाई। अब सिलेबसमा नियमावली 60 भनेको छ भन्नुभएको छ। सिलेबसमा नियमावली 60 भनेको चाहिँ छैन।
त्यो चाहिँ तपाईँको अब यो संशोधन भएर 2072 आइसक्यो, पुरानो चाहिँ कोर्समा चाहिँ हो। अब कानुन संशोधन भएर आइसकेपछि हामीले त्यही पढ्नुपर्ने हुन्छ। अब त्यसै गरी गएर सहायकको लागि चाहिँ कुन बुक बेस्ट हुन्छ चाहिँ भन्नुभएको छ। अब यो कुन बुक बेस्ट हुन्छ भन्ने मलाई थाहा हुन्न, म किताबको विशेषज्ञ खास होइन। त्यसै गरी अर्को हामीले चाहिँ अब तालिमको सन्दर्भमा दफा 130 नियम 143 संविधान पदपूर्ति समितिको बारेमा पढ्न पर्दैन हो सर भन्नुभएको छ। पदपूर्ति समितिको बारेमा अहिले मैले भनिसकेँ, त्यहाँ पढ्नुपर्छ। सशस्त्र प्रहरी सेवा आयोग भनेर चाहिँ त्यहाँ व्यवस्था गरेको छ, 5 जना चाहिँ सदस्यको सन्दर्भमा दफा 11 मा। त्यहाँ लोकसेवा आयोगमा निजले तोकेको अध्यक्ष चाहिँ तपाईँको चाहिँ सदस्य हुने। अब नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत मध्येबाट चाहिँ तोकेको सदस्य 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 हुने। त्यसै गरी गृह मन्त्रालयको सचिव सदस्य, विशिष्ट श्रेणीको प्रतिनिधि नेपाली सेनाको चाहिँ सदस्य हुने लगायतका कुराहरू। अब यो पेट्रोल भनेको के हो भनेर भन्नुभएको छ। यो पनि अब एक प्रकारको चाहिँ ड्युटी हो, गस्ती हो, पेट्रोलिङसँग सम्बन्धित कुराहरूको सन्दर्भमा चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। अब संशोधन 2077 मा पनि कता कता देखेको थिएँ त हो भनेर भन्नुभएको छ। अब संशोधन त अब 77 मा होइन, अब अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ भएको यही हो संशोधन लेटेस्ट। अब हाम्रो चाहिँ कानुन आयोगमाले त्यसै गरी गरेर चाहिँ मन्त्रालयबाट चाहिँ तपाईँका भएका संशोधनहरूको सन्दर्भमा ल अब सशस्त्र प्रहरी कर्मचारीलाई दिने चाहिँ तालिमको सन्दर्भमा हामी हेर्नुभयो भने परिच्छेद 15 मा यहाँ तालिमको चाहिँ व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीलाई चाहिँ समयानुकूल, कार्यकुशल बनाउन, दक्ष व्यावसायिक बनाउन आवश्यकता अनुसार चाहिँ तालिममा सहभागी गराइने। अब तालिमका लागि मनोनयन गर्दा ज्येष्ठताको आधारमा चाहिँ तपाईँको चाहिँ मनोनयन गर्ने है। अब त्यसै गरी बर्खास्त गरेपछि अरू जब पाउँदैन भन्नुभएको छ। अरू चाहिँ जबहरू चाहिँ पाइँदैन। के भन्छ राजपत्र भन्या कस्तो हो सर भन्नुभएको छ। राजपत्र भनेको नेपाल सरकारबाट निकाल्ने चाहिँ सूचनालाई हामी चाहिँ राजपत्र भन्छौँ। राजपत्राङ्कित भनेको चाहिँ त्यही राजपत्रमा चाहिँ सूचना निकाल्न पर्ने, कारबाही गर्न पर्ने गर्ने चाहिँ कुराहरूको सन्दर्भमा है त। अब प्राइभेट त जब त पाइन्छ, सरकारी जबहरूको सन्दर्भमा चाहिँ मात्र अयोग्य हुने, स्थायी जबहरूको सन्दर्भमा। अब तालिम चाहिँ पछि चाहिँ तपाईँको परीक्षा सञ्चालन गर्ने। हिजो हामीले चाहिँ यो पनि कुराहरू चाहिँ हेरेका थियौँ। अब वैदेशिक तालिममा चाहिँ मनोनयन गर्दा चाहिँ ज्येष्ठता, अब चाहिँ स्वदेशको चाहिँ तालिमको चाहिँ योग्यता क्रम होइन, सिट सङ्ख्या जस्ता आधारहरूबाट चाहिँ तपाईँको छनौट गर्ने लगायतका चाहिँ हाम्रा व्यवस्थाहरू रहेका छन् साथीहरू है त। ल अब ढिला नगरिकन अब हामी सशस्त्र प्रहरी ऐनबाट हाम्रा विषयवस्तुहरूलाई चाहिँ सुरुवात गर्न चाहन्छु है त। ल अब लेखौँ। ल अब द्रुत गतिमा लेख्नुहोस् है त। अब अरू केही जिज्ञासा छ भने भन्नु होला, नभए अब हाम्रो कोर्सले चाहिँ पढ्ने भनेका कुराहरू यति हुन्। अब होल तपाईँले प्रहरी चाहिँ नियमावली सब साराका सारा चाहिँ तपाईँको पढेर गाह्रो हुन्छ। तपाईँलाई जति कुराहरू भनेको छ त्यति कुरालाई चाहिँ तपाईँलाई स्पेसिफाई गरेर हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ। ल ठिक छ है त, अगाडि बढौँ ल। सशस्त्र प्रहरी ऐन 2058 को परिचय भनेर लेख्नु। सशस्त्र प्रहरी ऐन 2058 को परिचय। सशस्त्र प्रहरी ऐन 2058 को परिचय। सशस्त्र प्रहरी बल नेपालको गठन र सञ्चालन सम्बन्धी सशस्त्र प्रहरी बल नेपालको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन। नेक्स्ट 2058 भदौ 6 मा 2058 भदौ 6 मा लालमोहर र प्रकाशन भएको
नेक्स्ट, विभिन्न मितिमा गरी 3 पटक संशोधन भएको लालमोहर भनेको त्यसमा चाहिँ राजाले अथेन्टिकेसन गर्ने कुरालाई हामी लालमोहर भन्छौँ, हिजो पनि मैले भनिसकेको छु। नेक्स्ट, विभिन्न 6 परिच्छेद 38 दफा रहेको, विभिन्न 6 परिच्छेद 38 दफा रहेको। नेक्स्ट, सशस्त्र प्रहरी अध्यादेश 2057 लाई, सशस्त्र प्रहरी अध्यादेश 2057 लाई खारेज गरेको, सशस्त्र प्रहरी अध्यादेश 2057 लाई खारेज गरेको। नेक्स्ट टपिकमा लेख्नुहोस्, सशस्त्र प्रहरी ऐन 2058 का महत्त्वपूर्ण दफाहरू। अब हामीले घरमा पढ्दा कुन कुन चाहिँ कुराहरू पढ्ने त? सशस्त्र प्रहरी ऐन 2058 का महत्त्वपूर्ण दफाहरू। ल, फर्स्टमा लेख्नुहोस्, दफा 3, सशस्त्र प्रहरी बल नेपालको गठन, सशस्त्र प्रहरी बल नेपालको गठन, सशस्त्र प्रहरी बल नेपालको गठन। नेक्स्ट, दफा 6, दफा 6, सशस्त्र प्रहरीको सञ्चालन, दफा 6, सशस्त्र प्रहरीको सञ्चालन। दफा 7, केन्द्रीय सुरक्षा समिति, केन्द्रीय सुरक्षा समिति। दफा 8, नेपाली सेनाको नियन्त्रणमा रहने, दफा 8, नेपाली सेनाको नियन्त्रणमा रहने। दफा 11, सशस्त्र प्रहरी सेवा आयोग, दफा 11, सशस्त्र प्रहरी सेवा आयोग। दफा 24, सशस्त्र प्रहरीको काम कर्तव्य र अधिकार, सशस्त्र प्रहरीको काम कर्तव्य र अधिकार। दफा 28, सशस्त्र प्रहरी विशेष अदालतको गठन, सशस्त्र प्रहरी विशेष अदालतको गठन। ल, अब नेक्स्ट टपिकमा लेख्नुहोस्, सशस्त्र प्रहरी नियमावली 2072 भनेर लेख्नुहोस्, सशस्त्र प्रहरी नियमावली 2072। अब हामीलाई यो पनि पढ भनेको छ, सशस्त्र प्रहरी नियमावली 2072 है त। ल,
सशस्त्र अब पहिला परिचय लेख्नुस्। सशस्त्र प्रहरी नियमावली 2072 को परिचय भन्नुस् है। त्यहाँ कोर्समा 60 भने नि यो 72 अहिले नयाँ आइसकेछ, नयाँ पढ्नु है त। सशस्त्र प्रहरी ऐन 2058 को सशस्त्र प्रहरी ऐन 2058 को दफा 36 ले दिएको अधिकार प्रयोग गरी दफा 36 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको नियमावली नेपाल सरकारले बनाएको नियमावली। नेक्स्ट 2072 असार 21 गते 2072 असार 21 गते नेपाल राजपत्रमा प्रकाशित भएको नेपाल राजपत्रमा प्रकाशित भएको। नेक्स्ट 2072 माघ 25 मा 2072 माघ 25 मा पहिलो संशोधन भएको। नेक्स्ट 17 परिच्छेद 168 नियम 168 नियम 19 अनुसूची रहेको। नेक्स्ट सशस्त्र प्रहरी नियमावली 2060 सशस्त्र प्रहरी नियमावली 2060 तथा सशस्त्र प्रहरी प्राविधिक समूह नियमावली सशस्त्र प्रहरी प्राविधिक समूह नियमावली 2067 लाई खारेज गरेको अब महत्त्वपूर्ण नियमहरू भनेर लेख्नुस्। महत्त्वपूर्ण नियमहरू नियम 5 संगठनात्मक संरचना। नियम 5 संगठनात्मक संरचना। नियम 9 सशस्त्र प्रहरी सेवामा पदपूर्ति। नियम 9 सशस्त्र प्रहरी सेवामा पदपूर्ति। नेक्स्ट नियम 58 विशेष कामको सिलसिलामा खटिएका। नियम 58 विशेष कामको सिलसिलामा खटिएका सशस्त्र प्रहरी कर्मचारीको विशेष कामको सिलसिलामा खटिएका सशस्त्र प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार
नेक्स्ट नियम 86 देखि 108 नियम 86 देखि 108 नियम 86 देखि 108 आचरण नेक्स्ट नियम 110 देखि 115 नियम 110 देखि 115 सजाय र पुनरावेदन सजाय र पुनरावेदन नियम 143 देखि 146 नियम 143 देखि 146 तालिम सम्बन्धी व्यवस्था ठीक छ ल 108 सम्म चाहिँ तपाईको यो आचरणसँग सम्बन्धित व्यवस्था हो चेतावनी दिन सक्ने भन्ने चाहिँ कुराहरु छ ल अब हाम्रो चाहिँ त्यहाँ कोर्सले चाहिँ भन्छ यसलाई चाहिँ तपाईको विभिन्न 6 वटा क्याटेगोरीमा यो ऐन कानुनलाई चाहिँ हेर भनेर भनेको छ अब सबैभन्दा अर्को नेक्स्ट टपिक्समा लेख्नुस् अब आचरणहरु आइसके साथीहरु त्यही नियम चाहिँ तपाईको 86 देखि 108 सम्म चाहिँ कुराहरु आचरणहरु पनि आइसक्यो ल सशस्त्र प्रहरी बलको गठन र सञ्चालन भनेर लेख्नुस् फर्स्टमा अर्को टपिक सशस्त्र प्रहरी बलको गठन र सञ्चालन सशस्त्र प्रहरी बलको गठन र सञ्चालन सशस्त्र प्रहरी बलको गठन र सञ्चालन है त ठीक छ अब अगाडि बढौं साथीहरु अगाडि बढौं भने ओके कमेन्ट पाऊँ तपाईहरुबाट ल ओके भन्नु भएको छ सशस्त्र प्रहरी ऐन 2058 को ल थ्यांक यू सशस्त्र प्रहरी ऐन 2058 को 2058 को परिच्छेद 2 दफा 3 मा परिच्छेद 2 दफा 3 मा सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी बल नेपालको गठन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ गठन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ नेक्स्टमा लेख्नुस् नेपालमा एक सशस्त्र प्रहरी बल नेपालको गठन गरिएको छ नेपालमा एक सशस्त्र प्रहरी बल नेपालको गठन गरिएको छ नेक्स्ट सशस्त्र प्रहरी बल नेपालमा रहने सशस्त्र प्रहरी बल नेपालमा रहने
सशस्त्र प्रहरीको दरबन्दी संख्या, सशस्त्र प्रहरीको दरबन्दी संख्या नेपाल सरकारले तोकिदिए बमोजिम हुने, नेपाल सरकारले तोकिदिए बमोजिम हुने। नेक्स्टमा लेख्नुस्, सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी बल नेपालको, सशस्त्र प्रहरी बल नेपालको प्रमुख हुने, सशस्त्र प्रहरी बल नेपालको प्रमुख हुने। नेक्स्ट, सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय, सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय काठमाडौँ उपत्यकामा रहने, र मातहतका कार्यालयहरू तोकिए बमोजिम, तोकिए बमोजिम हुने, तोकिए बमोजिम हुने। ल नेक्स्ट टपिक्समा लेख्नुस्, सशस्त्र प्रहरीको सञ्चालन भनेर लेख्नुस्, सशस्त्र प्रहरीको सञ्चालन कोष्टकमा दफा 6 भनेर लेख्नुस्, सशस्त्र प्रहरीको सञ्चालन दफा 6। ल नेपालको कुनै भागमा भएको वा हुन सक्ने, नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष, सशस्त्र सङ्घर्ष नियन्त्रण गर्न। नेक्स्ट, नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि, सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि नियन्त्रण गर्न। नेक्स्ट, नेपालको कुनै भागमा, नेपालको कुनै भागमा भएको वा हुन सक्ने आतंककारी गतिविधि नियन्त्रण गर्न, आतंककारी गतिविधि नियन्त्रण गर्न। नेक्स्ट, नेपालको कुनै भागमा भएको वा हुन सक्ने, नेपालको कुनै भागमा भएको वा हुन सक्ने दंगा नियन्त्रण गर्न, दंगा नियन्त्रण गर्न। तपाईलाई सर्टकट बनाउन मन लाग्यो भने यी चारवटा एकै ठाउँमा मिल्छ, यी कमन गरिदिने कुरा बुझ्नुभयो। तपाईलाई कसैलाई सर्टकट बनाउन मन लाग्यो भने नेपालको कुनै पनि भागमा भएको हुन सक्ने चाहिँ सशस्त्र सङ्घर्ष, सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि, आतंकवादी गतिविधि वा दंगा नियन्त्रण गर्न भनेर मर्ज गरेर नै लेख्न सकिन्छ है।
तर यहाँ तपाईँले छुट्टा छुट्टै लेख्नुभयो भने पोइन्ट पनि धेरै देखिन्छ, हेर्दा पनि आकर्षक देखिन्छ भनेर चाहिँ सबै लेखाइदिएको। अर्को नेक्स्टमा लेख्नुहोस्। नेपालको कुनै भागमा भएको वा हुन सक्ने, नेपालको कुनै भागमा भएको वा हुन सक्ने दैवी प्रकोप वा महामारीबाट, दैवी प्रकोप वा महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउन, महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउन। नेक्स्टमा लेख्नुहोस्। नेपालको कुनै नागरिक वा नेपालको कुनै नागरिक वा अरू कसैलाई अपहरण गरिएमा त्यस्तो व्यक्तिको उद्धार गर्न, त्यस्तो व्यक्तिको उद्धार गर्न। नेक्स्ट, कुनै किसिमको जघन्य अपराध, कुनै किसिमको जघन्य तथा गम्भीर अपराध घटेमा, कुनै किसिमको जघन्य तथा गम्भीर अपराध घटेमा वा गम्भीर प्रकृतिको अशान्ति भएमा, गम्भीर प्रकृतिको अशान्ति भएमा वा हुने आशंका भएमा त्यसलाई नियन्त्रण गर्न, त्यसलाई नेक्स्ट, नेपालको सीमा सुरक्षा गर्न, नेपालको सीमा सुरक्षा गर्न। नेक्स्ट, बाह्य आक्रमणको अवस्थामा नेपाली सेनाको मातहत रही बाह्य आक्रमणको अवस्थामा नेपाली सेनाको मातहतमा रही सहयोग गर्न। नेक्स्ट, सरकारले तोकेका, नेपाल सरकारले तोकेको सार्वजनिक महत्त्वका भवन, संरचना र अन्य स्थल आदिको सुरक्षा गर्न। नेक्स्ट, सरकारले सुरक्षा दिनुपर्ने ठहर्याएका, सरकारले सुरक्षा दिनुपर्ने ठहर्याएका व्यक्ति र तोकेको संस्थाको सुरक्षा गर्नु।
नेक्स्ट, प्रचलित कानुन बमोजिम तोकिएका कार्य गर्नु। प्रचलित कानुन बमोजिम तोकिएका कार्य गर्नु। नेक्स्ट, नेपाल सरकारले समय समयमा तोके बमोजिमका अन्य कार्य गर्नु। नेपाल सरकारले समय समयमा तोके बमोजिमका अन्य कार्य गर्नु। ल अर्को नेक्स्ट टपिक्समा लेख्नुहोस्। अब केन्द्रीय सुरक्षा समिति भनेर लेख्नुहोस्। केन्द्रीय सुरक्षा समिति दफा 7 भनेर लेख्नुहोस्। दफा 7 सशस्त्र प्रहरी ऐन 2058 को दफा 7 है त। गृह मन्त्री वा राज्य मन्त्री अध्यक्ष, गृह मन्त्री वा राज्य मन्त्री अध्यक्ष। नेक्स्ट, बलाधिकृत रथी, बलाधिकृत मात्रै भनेर लेखेको हुन्छ। बलाधिकृत नेपाली सेना सदस्य, यो भनेको हुनेवाला प्रधान सेनापति भनेर भनेको है। बलाधिकृत रथी नेपाली सेनाको भनेको चाहिँ नेपाली सेनाको प्रधान सेनापति मुनिको चाहिँ अर्को चाहिँ अधिकृतलाई बलाधिकृत रथी भनेर भन्छौँ हामी। नेक्स्ट, सचिव रक्षा मन्त्रालय, सचिव रक्षा मन्त्रालय सदस्य। सचिव रक्षा मन्त्रालय सदस्य। नेक्स्ट, सचिव गृह मन्त्रालय, सचिव गृह मन्त्रालय सदस्य। नेक्स्ट, प्रहरी महानिरीक्षक, प्रहरी महानिरीक्षक सदस्य। प्रहरी महानिरीक्षक सदस्य। नेक्स्ट, सशस्त्र प्रहरी महानिरीक्षक सदस्य, सशस्त्र प्रहरी महानिरीक्षक सदस्य। प्रमुख राष्ट्रिय अनुसन्धान विभाग, प्रमुख राष्ट्रिय अनुसन्धान विभाग सदस्य। नेक्स्ट, सहसचिव गृह मन्त्रालय, सहसचिव गृह मन्त्रालय सदस्य सचिव, सहसचिव गृह मन्त्रालय सदस्य सचिव। नेक्स्ट टपिक्समा लेख्नुहोस्। अब नेक्स्ट टपिक्समा लेख्नुहोस् है त। सशस्त्र प्रहरी एनआइडीले हात हतियार चलाउन पर्दैन। ल, सशस्त्र प्रहरी बल नेपाली सेनाको नियन्त्रणमा रहने व्यवस्था भनेर लेख्नुहोस्। सशस्त्र प्रहरी बल नेपाली सेनाको नियन्त्रणमा रहने अवस्था भनेर लेख्नुहोस्। सशस्त्र प्रहरी बल नेपाली सेनाको नियन्त्रणमा रहने व्यवस्था भनेर लेख्नुहोस्। दफा 8, दफा 8 है त। फर्स्टमा लेख्नुहोस्,
बाह्य आक्रमणको अवस्थामा नेपाली सेनाको मातहत रही बाह्य आक्रमणको अवस्थामा नेपाली सेनाको मातहत रही सहयोग गर्न नेक्स्ट नेपालको कुनै भागमा शान्ति र सुव्यवस्था कायम गर्ने प्रयोजनका लागि नेपाली सेना सञ्चालन भएको अवस्थामा नेपाली सेना सञ्चालन भएको अवधिभर सम्बन्धित ठाउँका सशस्त्र प्रहरी नेपाली सेनाको नियन्त्रणमा रहने अब नेक्स्ट टपिक्समा लेख्नुस् सशस्त्र प्रहरी कर्मचारीको कर्तव्य र अधिकार भनेर लेख्नुस् सशस्त्र प्रहरीको कर्तव्य र अधिकार सशस्त्र प्रहरी ऐन 2058 को दफा 24 मा सशस्त्र प्रहरी कर्मचारीको कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ अधिकार र कर्तव्य सम्बन्धी व्यवस्था उल्लेख गरिएको नेक्स्ट प्रत्येक सशस्त्र प्रहरी हर हमेशा ड्युटीमा रहेको मानिने र निजले जुनसुकै बखत खटाइएको स्थानमा गई आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने नेक्स्ट आफूभन्दा माथिको दर्जाका सशस्त्र प्रहरीको आज्ञा
तदारुकताका साथ पालना गर्नुपर्ने, तदारुकताका साथ पालना गर्नु पर्ने। नेक्स्ट, प्रत्येक सशस्त्र प्रहरी आफूलाई वा आफ्नो टोलीलाई, प्रत्येक सशस्त्र प्रहरी आफूलाई वा आफ्नो टोलीलाई सुम्पिएको कामप्रति सचेत र सतर्क रहनुपर्ने, सचेत र सतर्क रहनु पर्ने। नेक्स्ट, प्रचलित कानुन बमोजिम सशस्त्र प्रहरी कर्मचारीको, प्रचलित कानुन बमोजिम सशस्त्र प्रहरी कर्मचारीले गर्नुपर्ने भनी उल्लेख भएका अन्य काम गर्नु सशस्त्र प्रहरीको कर्तव्य हुने, सशस्त्र प्रहरीको कर्तव्य हुने। ल ठीक छ यहाँसम्म। ल ठीक छ भन्ने खबर आयो साथीहरुबाट। अर्को नेक्स्ट टपिक्समा जाउँ है त। सशस्त्र प्रहरी बल नेपालको संगठनात्मक संरचना भनेर लेख्नु। सशस्त्र प्रहरी बल नेपालको संगठनात्मक संरचना, सशस्त्र प्रहरी बल नेपालको संगठनात्मक संरचना। ल अब यो संगठनात्मक संरचनाको सन्दर्भमा हाम्रो अनुसूची 2 मा चाहिँ के गरिया छ, त्यहाँ व्यवस्था गरिया छ है त। तपाईले सट्ट यो स्क्रिनमा देखाएको कुराहरुलाई चाहिँ तपाईले हेर्नुस् त है। दफा 28 भनेको सशस्त्र प्रहरी विशेष अदालत हो। यो विशेष अदालत यहाँ चाहिँ हामीले चाहिँ जान्नु पर्दैन। ल सशस्त्र प्रहरी बल प्रधान कार्यालयको चाहिँ संगठनात्मक संरचना यो खालको छ। कुरा बुझ्नुभयो? यो तपाईले स्क्रिनशट गर्ने। अब यसलाई यहाँ लेखेर बसेर बनाएर चाहिँ भ्याइन्न। तपाईले यसलाई स्क्रिनशट गर्ने। देख्नु भएको छ यो सशस्त्र प्रहरी बल प्रधान कार्यालयको संगठनात्मक संरचना भनेर चाहिँ देख्नु भएको छ है। सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हुने है। अब महानिरीक्षकको चाहिँ सचिवालय, त्यसै गरेर चाहिँ प्रशासन विभाग, मानव स्रोत विभाग, कार्य विभाग, सुरक्षा प्रतिष्ठान, त्यसै गरी मानव चाहिँ महानगरीय चाहिँ सशस्त्र प्रहरी कार्यालयहरू है। त्यसै गरेर अब तल्लोमा यो भन्दा तल्लोमा चाहिँ तपाईको अब गुणस्तर तथा नियन्त्रण निर्देशनालयहरू, अन्वेषण निर्देशनालयहरू, मद्दती सेवा, कानुन निर्देशनालय गरेर यसरी चाहिँ हाम्रो चाहिँ के छन् तपाईको यो संगठनात्मक संरचना छ। अब अर्को चेन अफ कमान्ड पनि चाहिँ तपाईहरुले चाहिँ जान्नु पर्ने हुन्छ। अब अर्को एउटा यो लेख्नुस्, यो पनि चाहिँ स्क्रिनशट गर्नुस् त। यो सशस्त्र प्रहरी बलका कार्यालय र कार्यालय प्रमुखहरू है। ल यहाँ ठक्क सशस्त्र प्रहरी प्रधान कार्यालयमा सशस्त्र प्रहरी महानिरीक्षक फुल पेज नै आइरहेको छ साथीहरु। फुल पेज आइरहेछ, मैले घटाएको छु यसको डेन्सिटी। ल अब त्यहाँ
प्रहरी प्रधान कार्यालय अन्तर्गतका विभागमा चाहिँ एआइजीहरू चाहिँ प्रमुख रहने। अब त्यसै गरी गरेर चाहिँ तपाईँको प्रहरी प्रशिक्षण प्रतिष्ठानमा चाहिँ नायब महानिरीक्षक प्रमुखहरू रहने। अब निर्देशनालयहरूमा चाहिँ नायब महानिरीक्षकहरू चाहिँ प्रमुख रहने। यो खालको चाहिँ हाम्रो के छ कार्यालय प्रमुखहरूको चाहिँ सन्दर्भमा छ है त। ल अब यो हाम्रो चाहिँ सङ्गठनात्मक संरचनाको सम्बन्धमा चाहिँ तपाईँहरूले चाहिँ हेर्नुभयो। अब अर्को हामीलाई चाहिँ पढ भनेको कुरा भनेको सशस्त्र प्रहरी बलको गठन हामीले पढियो, सङ्गठनात्मक संरचना पढियो, सशस्त्र प्रहरी कर्मचारीको कर्तव्य पढियो। अब दफा 9 पदपूर्तिसँग सम्बन्धित व्यवस्था है त। पदपूर्तिसँग सम्बन्धित चाहिँ व्यवस्थामा हामीलाई खालि चाहिँ जनरलको मात्रै चाहिँ हामीले जान्ने हो, प्राविधिकतिरको जानिराख्नु चाहिँ जरुरी छैन है त। ल अब अर्को नेक्स्ट टपिकमा लेख्नुहोस्, सशस्त्र प्रहरी बलमा पदपूर्ति सम्बन्धी व्यवस्था भनेर लेख्नुहोस्। सशस्त्र प्रहरी बलमा पदपूर्ति सम्बन्धी व्यवस्था। सशस्त्र प्रहरी बलमा पदपूर्ति सम्बन्धी व्यवस्था है त। अब यो साधारण र जनरल समूहको यो हाम्रो विभिन्न चाहिँ 10 वटा चाहिँ छ। तपाईँले यसलाई चाहिँ स्क्रिनसट गर्ने है। पहिलो यतिलाई स्क्रिनसट गर्ने। अब हाम्रो पदपूर्तिको सन्दर्भमा सशस्त्र प्रहरी परिचर 100% चाहिँ खुल्लाबाट, सशस्त्र प्रहरी जवान 100% खुल्लाबाट, सशस्त्र प्रहरी सहायक हवलदार 100% बढुवाबाट। देखिएन भन्नुभएको छ, किन नदेखिने? देखिरहेछ त, सबैले स्क्रिनमा देख्नु भएको छैन पदपूर्ति सम्बन्धी व्यवस्था? ल है त, यो साधारण उपसमूहको भनेर चाहिँ यो साधारणको मात्रै जान्ने। तपाईँले प्राविधिक, कानुन, लेखा यीतिरका चाहिँ धेरै जानिराख्नु आवश्यक छैन, खालि यति मात्रै जान्ने है त। ल जुम गर्न भन्नुभएको छ, ल मैले जुम पनि गरेँ। ल अब इक्जाममा आएपछि टेबलै सेम सार्ने भन्नुभएको छ, सेम सारिदिने। ल यो 6 वटा सम्मको यो कुराहरू भयो। त्यसै गरी गएर अर्को यसलाई पनि चाहिँ तपाईँको स्क्रिनसट गर्ने। अब नायब निरीक्षकको सन्दर्भमा 100% बढुवा, सशस्त्र प्रहरी नायब निरीक्षकको सन्दर्भमा 100% चाहिँ बढुवा, सशस्त्र प्रहरी निरीक्षक 60% खुल्ला 40 बढुवा, सशस्त्र प्रहरी निरीक्षक भन्दा माथि 100% चाहिँ बढुवा। ठिक छ यो? ल अब स्क्रिनसटै हान्दा त तपाईँले यो कानुन समूहको पनि हान्नुहोस्। अब समावेशी चाहिँ नेपाल पुलिसकै हो। अब यो कानुन समूहलाई पनि हान्दिनु, स्क्रिनसटै गर्ने हो भने। ल जुम मैले अलिकति घटाइदिन्छु। तपाईँहरूले चाहिँ अब यो लेखा समूहको पनि गर्नुहोस्। ल कानुन र चाहिँ लेखा समूहको सँगसँगै चाहिँ आयो। अब यो प्राविधिकको पनि गर्नुहोस्। यहाँबाट प्राविधिकको यो तपाईँले घरमा आफूले सार्ने है। त्यहाँ लेख्ने ठाउँ खाली छोडेर चाहिँ तपाईँको चाहिँ अर्को नेक्स्ट नोटलाई अगाडि बढाउनु। ल एकपटक माथि भन्नुभएको छ। ल माथि ल सुरुबाटै देखाइदिन भन्नुभएको छ। ल सुरुबाट साधारण समूहको ल अब यो सुरुबाट भन्ने कुराहरू अब कति पटक चाहिँ गर्ने? अब तपाईँहरूलाई चाहिँ कति पटक चाहिँ तपाईँले चाहिँ सरसर चाहिँ गर्ने है त। संवैधानिक चाहिँ आयोग चाहिँ पढ्नु पर्दैन भन्नुभएको छ। संवैधानिक आयोग चाहिँ पढिराख्नु चाहिँ पर्दैन। ल अर्को नेक्स्ट टपिक्समा चाहिँ जाउँ। अब
सशस्त्र प्रहरी कर्मचारीका आचरणहरू भनेर लेख्नुहोस्। अब सशस्त्र प्रहरी कर्मचारीका आचरणहरू, सशस्त्र प्रहरी कर्मचारीका आचरणहरू। पहिला आचरण लेखौँ, त्यस पछाडि तालिममा जाउँला है त। समय पालना र नियमितता। सशस्त्र प्रहरीका आचरणहरू भनेर लेख्नुहोस्। नियमावलीको परिच्छेद 11 नियम 86 देखि 108 है त। परिच्छेद 11 नियम 86 देखि 108। समय पालना र नियमितता। समय पालना र नियमितता। नेक्स्ट, अनुशासन र आज्ञा पालन। अनुशासन र आज्ञा पालन। हिजोकैसँग मिल्छन् सबै कुराहरू। राजनीतिमा भाग लिन नहुने। राजनीतिमा भाग लिन नहुने। नेक्स्ट, सरकारको आलोचना गर्न नहुने। सरकारको आलोचना गर्न नहुने। नेक्स्ट, सरकारी कामकाज सम्बन्धी समाचार। सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध। नेक्स्ट, दान, उपहार, चन्दा आदि। दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापटी लिनमा प्रतिबन्ध। नेक्स्ट, कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने। कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने। नेक्स्ट, निर्वाचनमा भाग लिन नहुने। निर्वाचनमा भाग लिन नहुने। नेक्स्ट, प्रदर्शन र हडताल गर्न प्रतिबन्ध। प्रदर्शन र हडताल गर्न प्रतिबन्ध। नेक्स्ट, हडताल, छुनछेक र घेराउ गर्न प्रतिबन्ध। हडताल, छुनछेक र घेराउ गर्न प्रतिबन्ध। प्रतिनिधित्व गर्नमा प्रतिबन्ध। प्रतिनिधित्व गर्नमा प्रतिबन्ध। सम्पत्ति विवरण पेश गर्नुपर्ने। सम्पत्ति विवरण पेश गर्नु पर्ने। नेक्स्ट, सेवा वा पद अनुसारको आचरण गर्नुपर्ने। प्रतिनिधित्व भनेको अरू कोही साथीहरूको प्रतिनिधित्व गर्न नहुने। कसैलाई मर्का पर्यो भने फलानाका बारेमा गएर भनिदिने, त्यसलाई चाहिँ प्रतिनिधित्व भनेको।
सेवा वा पद अनुसारको आचरण पालना गर्नुपर्ने। सेवा वा पद अनुसारको आचरण पालना गर्नुपर्ने। सेवा वा पद अनुसारको आचरण पालना गर्नुपर्ने। नेक्स्ट, प्रभाव पार्न नहुने। प्रभाव पार्न नहुने। नेक्स्ट, पूर्व सूचना नदिई अचल सम्पत्ति खरिद गर्न नहुने। पूर्व सूचना नदिई अचल सम्पत्ति खरिद गर्न नहुने। नेक्स्ट, रेडियो टेलिभिजन वा पत्र पत्रिकासँग सम्पर्क राख्न नहुने। रेडियो टेलिभिजन वा पत्र पत्रिकासँग सम्पर्क राख्न नहुने। नेक्स्ट, सशस्त्र प्रहरीले गरेको काम कारबाहीको सफाई पेश गर्न प्रेस वा सञ्चारको सहारा लिन नहुने। प्रेस वा सञ्चारको सहारा लिन नहुने। कानुन विपरीत विवाह गराउन नहुने। कानुन विपरीत विवाह गराउन नहुने। नेक्स्ट, हानि नोक्सानी पुर्याउन नहुने। हानि नोक्सानी पुर्याउन नहुने। नेक्स्ट, मानव अधिकार र लैंगिक विषयमा संवेदनशील हुनुपर्ने। मानव अधिकार र लैंगिक विषयमा संवेदनशील हुनुपर्ने। नेक्स्ट, हातपात वा जोर जुलुम गर्न नहुने। हातपात वा जोर जुलुम गर्न नहुने। हातपात वा जोर जुलुम गर्न नहुने। नेक्स्ट, अन्य कुनै पनि मुलुकको स्थायी आवासीय अनुमति लिन नहुने। अन्य कुनै पनि मुलुकको स्थायी आवासीय अनुमति लिन नहुने। नेक्स्ट, विवरण पेश गर्नुपर्ने। विवरण पेश गर्नुपर्ने। नेक्स्ट, चेतावनी दिन सक्ने। चेतावनी दिन सक्ने। ल, अर्को नेक्स्टमा यहाँ मैले हाइलाइट गरेको छु सशस्त्र प्रहरी कर्मचारीलाई दिइने चाहिँ सजायहरूको सन्दर्भमा। अब हिजोकै चाहिँ अवस्था हो, सेम सजायहरू। ल, सशस्त्र प्रहरी कर्मचारीलाई दिइने सजाय भनेर लेख्नु। सशस्त्र प्रहरी कर्मचारीलाई दिइने सजाय भनेर लेख्नुस्। नियम 110। नियम 110
अब 5 मार्क्समा आयो भने चाहिँ तपाईँले कम्तीमा 15 वटा आचरण लेखिदिएपछि हुन्छ, त्यहाँभन्दा बढी लेख्नु पर्दैन 15 वटा। अब 10 वटा लेखे पछाडि पनि हुनलाई हुन्छ, तर 15 वटा लेख्नुभयो भने बेस्ट है त, किनभने 15 लाइन खुरखुर खुरखुर लेख्नलाई गाह्रो पर्दैन। ल अब सजायको सन्दर्भमा हेर्नुभयो भने यसलाई स्क्रिनसट गर्ने, त्यहाँ पछि चाहिँ तपाईँहरूले सार्दा हुन्छ। अब सामान्य सजाय र विशेष सजाय गरेर दुई प्रकारका चाहिँ सजायहरू हुन्छ। एउटा चाहिँ शारीरिक थकाइ लाग्ने हैन, फटिक चाहिँ सजाय गर्ने अथवा गारद नजरबन्दमा चाहिँ राख्ने भनेको यो चाहिँ फोर्सभित्रै नजरबन्दमा राख्ने। अब नसिहत दिने, लिखित चेतावनी भयो, चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने। अब त्यसको चाहिँ क्यारेक्टर सम्बन्धी रिपोर्टमा चाहिँ के गर्ने, फलानाको चाहिँ ब्याड क्यारेक्टर छ भनेर जनाइदिने हैन। अब तपाईँको बडीमा चाहिँ 5 तलब वृद्धिसम्म। अब यो जुम गर्दा एउटैमा नआउला भनेर मैले चाहिँ घटाएको डेन्सिटी, तपाईँले चाहिँ त्यहाँ जुम गरेर लेख्दा नि हुन्छ। ल अलिकति थोरै घटाए। ल सामान्य सजाय र विशेष सजाय है त। त्यसै गरेर अब बडीमा 5 तलब चाहिँ वृद्धि चाहिँ रोक्का गर्ने, 5 पटकसम्म चाहिँ बढेको तलब चाहिँ के गर्ने, रोक्का गर्ने, बढ्ने चाहिँ तलब हैन। अब खाइपाइ आएको बडीमा 5 तलब वृद्धि घटुवा गर्ने, अहिले खाइपाइ आएको तलबमा चाहिँ 5 पटक चाहिँ बढेको तलबलाई चाहिँ के गरिदिने, घटाइदिने। त्यसै गरेर अब हालको पदमा चाहिँ ज्येष्ठता सहित खाइपाइ आएको चाहिँ सुरु स्केलमा चाहिँ घटुवा गर्ने, तल्लो पदमा घटुवा गर्ने, तर फेरि खुल्लाबाट आएकोलाई चाहिँ के गर्न मिल्दैन, चाहिँ तल्लो पदमा घटुवा गर्न मिल्दैन है। ल नियम चाहिँ 110 देखि 15 भनेर भनेको छ। अब 110 मा अब यहाँ चाहिँ यो शारीरिक थकाइ लाग्ने चाहिँ कस्तो कस्तो बेलामा दिन्छ, नसिहत कस्तो कस्तो बेलामा दिन्छ भन्ने त्यसका व्याख्याहरू छन् अरू चाहिँ दफाहरूमा। तपाईँले ती जानी राख्नु जरुरी छैन। यी सामान्य र विशेष सजाय चाहिँ जाने पछाडि पुग्छ। ल यसको स्क्रिनसट भयो है। ल अब तपाईँले अर्को एउटा जान्ने भनेको चाहिँ सशस्त्र प्रहरी कर्मचारीलाई चाहिँ यो एउटा 113 को यो कन्डिसन जान्नुस् त है। यो पनि स्क्रिनसट गरिराख्नुस्। ल अब सेवाबाट हटाउने र बर्खास्त गर्ने चाहिँ आधारहरू चाहिँ के हुन् त। अब जस्तो अयोग्यताको कारणले चाहिँ जिम्मेवारी पुरा नगरेमा चाहिँ सेवाबाट हटाइन्छ, तालिममा खटाउँदा गएन, आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गर्यो, अब पोसाक नलगाई पोसाक चाहिँ नलगाई आयो, मादक पदार्थहरू चाहिँ सेवन गरेर चाहिँ आयो हैन, राजनीतिमा भाग लिए। यसलाई स्क्रिनसट गर्नुहोस् यो मैले हाइलाइट गरेको कुरालाई। ल ठीक छ, यो स्क्रिनसट गर्नुभयो है त। ल अब अर्को यो चाहिँ तपाईँको बर्खास्त गर्ने अवस्था। ल अब यो बर्खास्त गर्ने अवस्था पनि त्यहाँ तपाईँहरूले चाहिँ लेख्ने। ल बर्खास्त अब कस्तो कस्तो अवस्थामा हटाउने त भन्दा अब दफा 27 बमोजिम चाहिँ त्यहाँ कडा अपराधहरू गरो हटाउने, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा सजाय पाए त्यस्तोमा पनि भविष्यमा चाहिँ जागिर खान नमिल्ने गरेर निकाल्ने, भ्रष्टाचार गरो भविष्यमा जागिर खान नमिल्ने गरेर निस्किने भयो, डिबिपिआर लियो भने त्यस्तोमा चाहिँ आवेदन दियो भने जागिर खान नमिल्ने गरेर, अब चाहिँ तालिममा नफर्किकन गएर हाजिर भयो त्यस्तोमा पनि चाहिँ जागिरमा चाहिँ तपाईँको के गर्ने, अब चाहिँ अयोग्य हुने गरेर निकाल्ने। अब सजाय र पुनरावेदनको सन्दर्भमा छ। अब यो सजाय र पुनरावेदन त अब यहाँ पद अनुसारको चाहिँ धेरै छ साथीहरू है। अब यो चाहिँ तपाईँको करिब चाहिँ तपाईँको 11 वटा चाहिँ छ। अब यसलाई चाहिँ यो जानिराख्नु चाहिँ त्यति आवश्यक चाहिँ छैन यो, किनभने यो इक्जाममा यत्रो गाह्रो कुराहरू चाहिँ यो चाहिँ लेख्न सकिन्न। तैपनि चाहिँ तपाईँहरूलाई चाहिँ लेख्न मन लाग्यो भने चाहिँ तपाईँको स्क्रिनसट गर्ने। ल अब तपाईँहरूको चाहिँ नोट भन्नुभएको छ। कानुनका खास कुनै नोट हुन्न, कानुन तपाईँले डाउनलोड गरेर हेर्ने हो। नोट गर्दाखेरि चाहिँ तपाईँको नोटबाट चाहिँ गर्ने सम्भावना हुँदैन। कानुन नै फुल टेक्स्ट नै चाहिँ तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। अरू मौलिक कुराहरू लेख्ने कुराहरूको सन्दर्भमा अरू टपिक्सहरूका चाहिँ तपाईँले नोट पाउनुहुन्छ। जस्तो नेपालका शासनका आधारभूत पक्ष, अवधारणा, सन्दर्भ, विशेषता भनौँ, अब त्यस्ता अवस्थाहरूमा चाहिँ मौलिक नोटहरू आउँछ। यी कानुनका सन्दर्भमा चाहिँ तपाईँले कानुनै चाहिँ पढ्ने हो।
अब मौलिक नोट भन्ने हुन्न चाहिँ कानुनमा चाहिँ कुनै मौलिकता हुन्न, किनभने सशस्त्र प्रहरीको चाहिँ परिचालन कहाँ हुन्छ भन्ने कुराको कुनै मौलिकता हुँदैन। त्यो एनमा जे छ त्यही कुराहरू हो है त। ल अब अर्को एउटा लास्ट छ। अब तालिमको सन्दर्भमा म अलिकति थोरै कुराहरू भन्छु। हिजो चाहिँ तपाईँको नेपाल प्रहरीको चाहिँ तालिमको सन्दर्भमा हामीले हेरिसकिएको छ, त्यही जस्तै हो तालिमको सन्दर्भमा। यहाँ हाम्रो नियम 143 मा हाम्रो तालिमसँग सम्बन्धित चाहिँ व्यवस्थाहरू रहेको छ साथीहरू है त। नियम 143 को चाहिँ तालिमसँग सम्बन्धित व्यवस्थाहरू। ल सशस्त्र प्रहरी बलमा तालिम सम्बन्धी व्यवस्था भनेर टपिक लेख्नुहोस्। सशस्त्र प्रहरी बलमा तालिम सम्बन्धी व्यवस्था। सशस्त्र प्रहरी बलमा तालिम सम्बन्धी व्यवस्था। सशस्त्र प्रहरी नियमावली 2072 को सशस्त्र प्रहरी नियमावली 2072 को परिच्छेद 15 नियम 143 देखि 46 सम्म तालिम सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। नेक्स्ट, सशस्त्र प्रहरी कर्मचारीलाई समानुकूल कार्यकुशल, दक्ष तथा व्यावसायिक बनाउन आवश्यकता अनुसार तालिममा सहभागी गराइने। नेक्स्ट, तालिमका लागि मनोनयन गर्दा ज्येष्ठता क्रमको आधारमा गरिने। नेक्स्ट, तालिमको पाठ्यक्रम अवधि एवं प्रशिक्षक सम्बन्धी व्यवस्था मन्त्रालयले स्वीकृत गरेको कार्यविधि बमोजिम हुने। गृह मन्त्रालयले स्वीकृत गरेको कार्यविधि बमोजिम हुने। गृह मन्त्रालयले स्वीकृत गरेको कार्यविधि बमोजिम हुने। लास्टको टपिक भनेको तालिम सम्बन्धी व्यवस्था हो। नेक्स्टमा लेख्नुहोस्, तालिममा सहभागी प्रशिक्षार्थीहरूले
दैनिक तथा भ्रमण भत्ता पाउने, दैनिक तथा भ्रमण भत्ता पाउने। नेक्स्ट, तालिम दिने प्रशिक्षकलाई, तालिम दिने प्रशिक्षकलाई प्रशिक्षण भत्ता, प्रशिक्षण भत्ता उपलब्ध गराइने। नेक्स्ट, तालिम पश्चात परीक्षा सञ्चालन गरी नतिजा प्रकाशन गरिने। तालिम पश्चात परीक्षा सञ्चालन गरी नतिजा प्रकाशन गरिने। नेक्स्ट, वैदेशिक तालिममा मनोनयन गर्दा, वैदेशिक तालिममा मनोनयन गर्दा, वैदेशिक तालिममा मनोनयन गर्दा ज्येष्ठता एवं स्वदेशको तालिमको नतिजा, ज्येष्ठता एवं स्वदेशको तालिमको नतिजाको आधारमा मनोनयन गरिने, मनोनयन गरिने। अब एउटा लास्ट तपाईहरुको चाहिँ असैमा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। यो कहिले कहिले चाहिँ त्यहाँ क्वेशन सोधिरहेको हुन्छ। विशेष कामको सिलसिलामा खटिएको सशस्त्र प्रहरी कर्मचारीको चाहिँ काम कर्तव्य र अधिकारहरू के हो भन्ने कुराहरुको सन्दर्भमा अघि लेखेको काम कर्तव्य अधिकारमा भन्दा चाहिँ के अलिकति थोरै चाहिँ त्यसैको चाहिँ व्याख्याको सन्दर्भमा हो। दफा 58 है त। तपाईले अर्को नेक्स्ट टपिक्समा लेख्नु त विशेष कामको सिलसिलामा खटिएको, विशेष कामको सहायकमा त्यही मैले सहायकमा भनेको सहायकमा बढी आउँछ है। विशेष कामको सिलसिलामा खटिएको सशस्त्र प्रहरीको काम कर्तव्य र अधिकार। ल यहाँ मैले हाइलाइट गरेको छु। यो परिच्छेद 8 को चाहिँ दफा चाहिँ 58 मा चाहिँ व्यवस्था गरिया छ। सशस्त्र प्रहरी ऐन को चाहिँ दफा 6 बमोजिम भनेको त्यहाँ सशस्त्र प्रहरी चाहिँ खटेको अवस्थामा चाहिँ तपाईको कुनै चाहिँ आपराधिक क्रियाकलापमा संलग्न रहेको पाएमा त्यस्तो क्रियाकलापमा संलग्न व्यक्ति, त्यस्तो क्रियाकलापमा संलग्न चाहिँ सँग सम्बन्धित चाहिँ तपाईको सामानलाई चाहिँ नियन्त्रणमा लिनु, अपराध हुनबाट रोक्नु, व्यक्ति, संस्था, भवन, स्थान, संरचनाहरुको कामको सुरक्षा प्रदान गर्नु, त्यस्तो सशस्त्र प्रहरीको के हुन्छ कर्तव्य हुन्छ। कुरा बुझ्नुभयो? अब त्यसरी नियन्त्रणमा लिएको व्यक्तिको हकमा चाहिँ नियम 163 बमोजिम र सामानको हकमा चाहिँ फेरिस्ता चाहिँ सम्बन्धित चाहिँ स्थानीय चाहिँ अन्य प्रहरी भनेको नेपाल प्रहरी। कुरा बुझ्नुभयो? सशस्त्र प्रहरीले चाहिँ तपाईको के गर्छ, अब समातेर चाहिँ नेपाल प्रहरीलाई चाहिँ के गर्ने बुझाउने, अन्य प्रहरीलाई चाहिँ के गर्ने बुझाउने, सम्बन्धित अधिकारीलाई चाहिँ सुम्पिन्छ। त्यसै गरेर गएर अब सशस्त्र प्रहरी कर्मचारीलाई दिएको जिम्मेवारी पूरा हुन नदिन कसैले चाहिँ जोर जुलुम गर्यो, हातपात गर्यो, हात हतियार उठायो, हमला गर्यो अथवा असमर्थ बनाउने चाहिँ कार्य गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ अन्तिम बल प्रयोग गर्न सक्छ भन्छ। यो अब अन्तिम बल प्रयोग भनेको अब जो जे गर्न पर्ने आवश्यकता अनुसार बल प्रयोग गर्ने अधिकार हुन्छ सशस्त्र प्रहरी कर्मचारीलाई। कुरा बुझ्नुभयो? त्यसै गरेर गएर चाहिँ तपाईको अब यसरी चाहिँ तपाईको अन्तिम बल प्रयोग गर्दा कुनै व्यक्तिको मृत्यु भएमा, घाउचोट लागेमा चाहिँ अब चाहिँ के गर्न पाइँदैन, त्यहाँ सशस्त्र प्रहरी विरुद्ध चाहिँ तपाईको मुद्दा चाहिँ चलाउन चाहिँ सकिँदैन, नसकिने व्यवस्था पनि चाहिँ के गरेको छ हाम्रो यो ऐनले चाहिँ गरेको छ है त। ल अब तपाईहरुको यति कुराहरुलाई मैले चाहिँ राखे साथीहरु। अब भोलि हामी सैनिक ऐन तथा नियमावलीको बारेमा हामी छलफल गर्छौं। अरु केही कसैको चाहिँ जिज्ञासा छ, क्वेशन छ भने चाहिँ भन्नु होला, राख्नु होला।
ल भोलिको क्लास हुन्छ कि नै भन्नुभएको छ। भोलि शनिबार भए पनि भोलि क्लास हुन्छ, तर यस्तो छ अब भोलि बजेट भाषण छ होइन। अब बजेट भाषण सुन्ने नपढ्ने भन्नुहुन्छ साथीहरूले भने पनि चाहिँ म फेरि चाहिँ त्यसमा खुसी नै छु, बेखुसी हुन्न है। ल कमेन्ट गर्नुहोस् भोलि पढ्ने। ल बजेट भाषण सुन्ने कि क्लास लिने? ल बजेट भाषण सुन्ने। धेरै साथीहरूको कमेन्ट चाहिँ भोलि रेस्ट गर्ने बजेट भाषण सुन्ने भन्नुभयो। ल भोलि चाहिँ रेस्ट गर्ने बजेट भाषण सुन्ने। नेक्स्ट डेमा हामी सैनिक ऐन 2063 तथा नियमावलीको बारेमा चाहिँ चर्चा गर्ने। त्यस पछाडि शासनका आधारभूत पक्ष, अवधारणा, सन्दर्भ, विशेषताको बारेमा हामी चर्चा गर्छौँ। ल आजलाई छुटौँ अब। ल अब खण्ड ग चाहिँ सकिन्छ, बिस्तारै सकिन्छ। ल त्यसै गरी अब ल अरू जिज्ञासाहरूको सन्दर्भमा चाहिँ तपाईँको भोलि चाहिँ थप हेर्ने है त। ल भोलि चाहिँ बजेट भाषण सुनौ। आजलाई मैले राखेँ।